काठमाडौँ उपत्यकामा सबैभन्दा प्रभावकारी लकडाउन गरिरहेको छ भक्तपुर जिल्लाले। सनराइज खबरको टोली भक्तपुर पुग्दा सबैभन्दा पहिले देखियो सवारी साधन डिसइन्फेक्सन। कोटेश्वरबाट अलि पर मनोहरा खोलाबाट सुरु हुन्छ भक्तपुर जिल्ला। मनोहराको पुल कट्नासाथ सवारी साधन डिसइन्फेक्सन गरिँदै थियो। त्यसपछि हामी अगाडि बढ्यौँ। गट्ठाघरमा यो रेस्टुराँमा भिडभाड देखियो। यहाँ रहेछन् सांसद महेश बस्नेत। यहाँ बटुवा तथा विपन्नलाई निशुल्क खाना खुवाइँदो रहेछ। विपन्न तथा बटुवाहरूलाई खाना खुवाउन तथा उद्धार गर्न महेश कम्मर कसेर लागेका रहेछन्। बोतल लिनु, खाली बोतल, पानी ट्याङ्की, हामीले पानी ट्याङ्की पनि लगभग 30 वटा छ क्या, ऊ यस्तो पानी ट्याङ्की छ नि, खाली पानी यस्तो पानी ट्याङ्की ठाउँ ठाउँमा राख्दा छ, पोसोटारमा पनि छ, कठारमा पनि छ, सानथिमीमा पनि छ, किममा पनि छ। खाली बोतल लिने, पानी चाहियो भने यो ट्याङ्कीमा पानी चाहियो, खानु मिल्ने पानी खाँच्यो सबै है। भक्तपुरका सडकमा हिँड्ने मानिस धेरै देखिएनन्। हामी पुग्यौँ सूर्य विनायकको मानवीय आस्था नेपालमा। यो संस्थाले स्थानीयलाई राहत बाँड्दो रहेछ। यहाँ पनि भेटिए उनै सांसद महेश बस्नेत। मानवीय आस्था नेपाल भूकम्पको बेला जन्मिएको रहेछ, अहिले विपदको बेला पनि सक्रिय भएको रहेछ। यो संस्थाको जन्मका बारेमा महेशले नै हामीलाई यसरी बताए। 72 सालको भूकम्प पछाडि म त्यतिखेर उद्योग मन्त्री थिएँ। भूकम्प गएकै साँझ हामी भक्तपुरमा आयौँ। भक्तपुर आउँदाखेरि श्रीकुमार रञ्जित यसको अध्यक्ष हुनुहुन्छ, रामप्रसादजी हुनुहुन्छ मानन्दर यसको उपाध्यक्ष, उमेश बस्नेत होइन हाम्रो यो जुन मानवीय आस्थालाई जसले घर दिनुभयो हाम्रो चाहिँ नि प्रकाशजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, हरिबोलजी, जयरामजी, यो सबै साथीहरू हामी एक ठाउँमा जम्मा भयौँ। जम्मा भइसके पछाडि यो विपदको घडीमा हामीले चाहिँ कुनै राजनीतिक आस्थाभन्दा माथि, कुनै जातीय आस्थाभन्दा माथि, कुनै धार्मिक आस्थाभन्दा माथि रहेर सहयोग गर्नुपर्छ। त्यसो भएको हुनाले जहाँ जे सकिन्छ गर्ने भन्ने हाम्रो एउटा कुरा निस्क्यो। निस्के पछाडि त्यतिखेर मैले 3 लाख रुपियाँ हालेँ। हामी सबैले सक्दो, कसैले 1 लाख, कसैले 50 हजार, 10 हजार हाल्यौँ र तुरुन्तै 300 बोरा चामल चाहिँ हामीले चाँडकै कलेजको गाडी, त्यसरी गाडी साइड केही थिएन, चाँडकै कलेजको गाडीमा ल्याएर यसरी बाँड्न थाल्यौँ। बाँड्ने दौरानमा चाहिँ हामी हुनेबाट सङ्कलन, नहुनेलाई वितरण भन्ने एउटा अभियान हामीले चलायौँ र हामीले सकभर हामी चाहिँ यो नगदभन्दा पनि राहतको लागि खाद्यान्न सामग्रीहरू, भौतिक सामग्रीहरू कलेक्सन गऱ्यौँ र त्यो दौरानमा हामीले 2100 भन्दा बढी जस्ताका टहराहरू निर्माण गऱ्यौँ, जस्ताहरू वितरण गऱ्यौँ। यसै गरी खाद्य सामग्रीहरू हामीले त्यो दौरानमा चाहिँ प्रत्येक वडावडामा पुग्यौँ। त्यतिखेर स्थानीय तह नभएको हुनाले हामीले अत्याधिक मात्रामा वितरण गऱ्यौँ। मलाई लाग्छ नेपालमा भूकम्पको सन्दर्भमा मानवीय आस्था नेपाल चाहिँ सबभन्दा ठुलो संस्था मध्येमै पर्छ होला र अहिले पनि जब यो लकडाउन सुरु भयो, कोरोना महामारीको विरुद्ध सरकारले गरेको यो राम्रो कामको चाहिँ हाम्रो एकदम राम्रो प्रशंसा भयो र यहाँ स्थानीय तहसँग सहकार्य गरेर हामीले चाहिँ विशेष गरेर अभाव र गरिबीमा परेका, अलपत्र परेका साथीहरूलाई चाहिँ राहत वितरणको अभियान सुरु गरौँ। अहिलेसम्म हामीले 2800 भन्दा बढी परिवारलाई वितरण गरिसकेका छौँ। अब हामी यो 5-7 दिनभित्रै अर्को 1000 परिवारलाई वितरण गर्ने भनेर यो सबै कलेक्सन गरिरहेका छौँ होइन। दिनमा चाहिँ हामीले 1000वटासम्म पनि बाँड्यौँ, जस्तो सुकुम्बासी बस्तीमा एकै दिनमा हामीले 750 घरले पनि बाँड्यौँ, त्यो त्यस पछाडि मनोरम समाज भन्ने ठाउँमा 250 घरले पनि बाँड्यौँ र एभरेजमा 300-400 घरले चाहिँ दैनिक हामीले बाँडिरहेछौँ। र त्यसका अलावा खाद्य सामग्री बाहेक पनि जस्तो सुरक्षाकर्मीलाई हामीले थर्मल गनदेखि लिएर सुरक्षाकर्मीहरूलाई पिपी ज्याकेटदेखि लिएर होइन विभिन्न सामग्रीहरू, मास्क भयो, सेनिटाइजर भयो होइन, यी सबै कुराहरू, सेक्युरिटी ज्याकेटहरू भयो, यो सबै कुरा गरिरहेछौँ र जस मानवीय आस्था नेपालले भक्तपुरमा चाहिँ धेरै राम्रोसँग काम गरिरहेछ। हजुर, मानवीय आस्थाले राहतका सामान किनेर प्याकिङ पनि आफै गरी आफै बाँड्दो रहेछ। किन यसो गरी भनेको सोद्धा संस्थाका अध्यक्षले यसो भने। विभिन्न मिडियामा विभिन्न सङ्घ संस्थाले बाँडेको राहतहरूमा क्वालिटी, जस्तै कि कुहिएको पऱ्यो भन्ने कुराहरू आइरहेछ नि त, त्यसको लागि भयो, अनि क्वान्टिटी तौल नपुग गरिदियो भन्ने कुराहरू छ, त्यसको लागि चाहिँ हामीले आफैले यहाँ बनाएर त्यो चेक गरेर मात्र प्याकिङ गरेर। हाम्रो टिममा भोलिन्टियरहरू धेरै छ, हाम्रो संस्थामा 14 जना अहिले कार्य समिति सदस्य छन्, तर भोलिन्टियरहरू कहिलेकाहीँ 50-60 जना नै हुन्छ। आफै गरे हामी आफैले हेरेर गर्न पाए, अनि कहीँ कतै चाहिँ अब अप्ठ्यारो नआओस् भन्ने हिसाब हाम्रो।
यहाँ प्याकिङ गरिएको सामान सूर्य विनायकको यो पार्टी प्यालेसबाट वितरण गरिएको दृश्य हो यो। यहाँ अन्य दुईजना सांसद पनि आइपुगेका छन्। हरिबोल गजुरेल र गणेश पहाडी। राहत वितरण तथा उद्धारको काम कसरी भइरहेछ भनी हेर्न उनीहरू आएका रहेछन्। महेश बस्नेतले राहत र उद्धारको काम राम्रोसँग गरेकामा यी दुई सांसद पनि दङ्ग परेका देखिए। अहिले भक्तपुर जिल्ला हुँदै पूर्वी नेपाल हिँडेर जानेहरूको लर्को लागेको छ। तर यसरी हिँडेर जानेहरूमा पनि मोटरमा पठाउने व्यवस्था भइरहेको छ। भक्तपुरबाट पूर्वतिर बाहिरिने नाका जगाती पुग्यौँ हामी। यहाँ प्रहरी तथा सामाजिक कार्यकर्ता ठूलो संख्यामा उपस्थित छन्। घर हिँडेकाहरूलाई रोकेर मोटरमा पठाउने, खानाको व्यवस्था गर्ने, सामान्य स्वास्थ्य परीक्षण गर्ने लगायतका सबै काम यहाँ भइरहेको छ। ओहो, यहाँ पनि भेटिए महेश बस्नेत। उनी खाना खुवाउने काममा सक्रिय देखिन्थे। घर जान भने पैदल हिँडेकाहरू जगातसम्म पुगे भने उनीहरू बिचल्लीमा पर्नु पर्दैन। यहाँ केही मोटरमा घर पठाइन लागेकाहरूसँग पनि हामीले कुरा गर्यौँ। हामी यतासम्म हामी काम गर्न आएको मजदुरी, हामी एकदम दुःखीमा थियौँ। हामीलाई तपाईँहरूलाई खानाको व्यवस्था गर्छु अनि भनेर हामीलाई भ्रमणमा पार्नुभयो अनि हामी बस्यौँ। हिजो आएर हामी खाना दिन सक्दैनौँ, आफ्नै खानुपर्छ भनेर आज हिजो हामी साउले भन्नुभयो र हामी आफै हिँडेर जान्छौँ भनेर बाटो लाग्यौँ। सरकारले धेरै खुसी छौँ हामी, उहाँलाई धेरै बढाइ छ। सधैँ उहाँहरूले नै भनेकै सफल होस् त्यही भन्न चाहन्छु। मोटरमा हेर्नुहोस् त, बालबच्चा छ्यापेर हिँडेका महिला पनि देखिन्छन्। सरकारले मोटर व्यवस्था गरिदिएको थिएन भने यी मानिसहरू हप्तौँसम्म पैदल हिँडेर घर पुग्नु पर्थ्यो। म डिएसपी चक्रराज जोशी, महानगरी प्रहरी वृत्त जगाती। विगतका दिनहरूमा पनि यो बाटो जगातीको बाटो हुँदै पूर्वदेखि पश्चिम जाने र पश्चिमदेखि पूर्व जाने व्यक्तिहरू पैदल यात्रीहरूको चाप चाहिँ धेरै भएको थियो र त्यो चापलाई हामीले जब सरकारले चाहिँ एक जिल्लाबाट अर्को जिल्ला अथवा एक नगरपालिकाबाट अर्को नगरपालिका प्रवेश नगराउने भन्ने जब निर्देशन आयो, निर्देशन आइसकेपछि रोक्दा यो समस्या के देखियो भन्दाखेरि मान्छेको आवाज जावाज चाहिँ रोकिएन। अनि हामीले रोक्न खोज्दाखेरि के भयो भन्दाखेरि यो बाटो कुबाटोको प्रयोग गरेर हामीले चाहिँ चेक पोस्ट प्रहरीको चेक पोस्ट छलेर विभिन्न किसिमका चाहिँ डाँडा काँडा जङ्गल हुँदै पनि मान्छेहरू चाहिँ गएको देखियो र त्यो भइसकेपछि अनि अस्तिबाट चाहिँ अब पैदल यात्रुहरू जो चाहिँ लामो गन्तव्यको लागि तय गरेर आउनु भएको छ उहाँलाई चाहिँ रोकेर खाना खुवाउने व्यवस्था गर्नुपर्छ भनेर यो छिपाडोल परोकार समाज अनि वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यू र हामी सबैको संयुक्त प्रयासबाट चाहिँ यो व्यवस्थापन चाहिँ गरिएको छ। मेरो नाम चाहिँ प्रतिमा श्रेष्ठ। मेरो घर मध्यपुर ठिमी भक्तपुरै हो। म बागमती प्रदेश सभाको प्रदेश सदस्य। अब अहिले एकदमै सङ्कटपूर्ण घडी होइन, हामी एउटा कोरोना भाइरसले महामारीले उ गरिराखेको बेलामा हामी आफै अहिले हामी नै अगाडि नबढेको बढ्ने भन्ने हिसाबले हामीले चाहिँ अगाडि बढेर गरिरहेका छौँ। यो त धेरै ठुलो चुनौतीपूर्ण छ। चुनौतीपूर्ण भन्दा पनि जनताको अहिले जुन यो लकडाउनमा काम गरेर खानुपर्ने जनताहरू मजदुरहरूले खान नपाएको अवस्थामा उहाँहरूलाई खान दिनु, उहाँहरूको समस्या समाधान गर्नु, उहाँहरू अहिले 600-700 किलोमिटरसम्म उहाँहरू हिँडेर जानलाई एउटा तपाईँले हेर्नुहोला, त्यहाँ 5-7 जना काखमा नानी बोकेको सानो सानो नानीहरू भएको महिलाहरू पनि हुनुहुन्छ र खुट्टा फ्र्याक्चर भएको काम गर्ने मजदुरहरू पनि हुनुहुन्छ। उहाँहरू त्यसरी आफ्नो गाउँजनलाई लागिराख्नु भएको छ होइन। त्यस्तो कुरामा हामीले सानो समन्वय गरेर उहाँहरूको हामीले अहिले खाने व्यवस्था पनि गरेका छौँ। यहाँ जगाते भयो कौशलटार र गठाहरूको बिचमा पनि गरिरहेका छ, भोकै छैन, उहाँहरूलाई खुवाई पनि राखेका छौँ र घर पनि पठाउने व्यवस्था हामीले स्थानीय तहमा समन्वय गरेर जहाँ सकिन्छ त्यो खालको समन्वय गरेर हामीले पठाइराखेका छौँ। म बालकृष्ण सापकोटा, यो परोपकार समाजको चाहिँ संरक्षक, 5 खाल नगरपालिका 5 को वडा अध्यक्ष
र चाहिँ हामीले यो म विगत धेरै देखि यो हिँड्दा एकदम मानवीय म चाहिँ डेली यहाँबाट चाहिँ बस्ने म धेरै वर्ष 25 वर्षदेखि यता बस्थेँ र जाँदाखेरि काभ्रे र सिन्धुपाल्चोकको एउटा डिस्टान्स देख्दाखेरि देखियो रात दिएको भन्ने यसो अलिअलि दालमोट चिउरा पानी यताउति केही पनि देखियो र मान्छे रुहावासी भइरहेको एकदम त्यो अवस्था भइरहेको हुनाले त्यहाँबाट आएर चाहिँ मैले हाम्रो परोपकारको कार्य समितिका साथीहरूलाई चाहिँ मिटिङ राखेँ। मिटिङ राख्दाखेरि सबले बहुमतले चाहिँ एकता यस्तो स्थितिमा पनि र हामी जगतै बिचमा चाहिँ यहाँको चाहिँ डेस्क साहबलाई चाहिँ सहकार्य गर्छौँ र विभिन्न मान्यज्यूहरूलाई चाहिँ हामी उर्छौँ र विभिन्न सङ्घ संस्थाका मान्छेहरूलाई चाहिँ बोलाउँछौँ र भन्ने अवस्थाले चाहिँ यो सहकार्य गर्छौँ भनेर चाहिँ हामीले एउटा हिम्मतका साथ हामीसँग केही पुँजी थिएन केही ऊ थिएन देउसी खेलेर चाहिँ अलिअलि चाहिँ तिहारमा देउसी खेलेर जमाएको र चाहिँ केही पैसा थियो त्यसले पनि हामी जे जति आएकालाई चाहिँ खाना खुवाउँछौँ हजारैजना भए पनि खाना खुवाउँछौँ भन्ने हिम्मत गरेका थियौँ। अहिले सहयोगी हातहरू अलिअलि आइरहनु पनि भएको छ र यसरी चाहिँ हामी विभिन्न ठाउँमा जाने हिजो 167 जनालाई हामीले खाना खुवाएर ठाउँ ठाउँमा पुर्यायौँ उहाँहरूले चाहिँ फोन गर्ने कल गर्ने पनि निरन्तरता जारी छ। हामी यस्तो सजिलोसँग आयौँ भनेर चाहिँ पैसा यदि चाहिँ गाडीवालाले लिनुहुन्छ भनेदेखि चाहिँ हामी तिर्दिन्छौँ हामी तिर्छौँ हाम्रो समाजले तिर्छ भनेका थियौँ कसैले लिएन पुष्टसँग जानुभयो। भक्तपुरमा राहत र उद्धारको काम हामीले हेऱ्यौँ। यो जिल्लाका सांसद महेश बस्नेत असाध्यै सक्रिय रहेछन्। हामीले उनीसँग पनि कुराकानी गऱ्यौँ। विपद व्यवस्थापन र राहत वितरणमा भक्तपुर जिल्ला अन्य जिल्लाको तुलनामा व्यवस्थित छ जस्तो लाग्छ मलाई। यहाँको प्रहरी प्रशासन राज्यका सबै संयन्त्रहरू बडो व्यवस्थित ढङ्गले लागेका छन् र हाम्रो मेन उद्देश्य भनेकै यो विपदको घडीमा कोही पनि भोकै नपरुन् घर जान भनेर जुन बाटोमा अल्पत्र परिरहेका छन् र प्रधानमन्त्रीज्यूले जो निस्केका छन् उनीहरूलाई पठाउनु जो बसेका छन् उनीहरूलाई खुवाउनु भन्ने जुन आदेश दिनुभयो त्यो आदेशलाई हामीले चाहिँ एकदम भक्तपुरले चाहिँ एकदम सहर्ष स्वीकार गर्दै हामीले चार ठाउँमा चाहिँ खानाको व्यवस्था गरेका छौँ। त्यसै गरी प्रत्येक खाना खाने ठाउँमा चाहिँ हात धुने सेनिटाइजरको प्रयोग गर्ने थर्मल गनबाट ज्वरो नाप्ने लगायतको एउटा स्वास्थ्य सतर्कता पनि त्यतिकै अप्नाइएको छ र खानेकुरा पनि एकदम हामीले हाइजिनलाई ध्यान दिएर राम्रो चामल राम्रो दाल होइन पकाउनेदेखि लिएर सबै कुरा चाहिँ नि त्यो खालको व्यवस्था पनि भएको छ र विभिन्न जिल्लामा जाने जस्तो अहिले यो जगाते नाका पूर्वतर्फको मुख्य नाका हो होइन अहिलेसम्म 350 जना मान्छे पूर्वतर्फ आज गइसक्नु भएको छ हिजो 174 जना यहाँबाट जानुभयो र अहिले तपाईँले भर्खरै दाङ जाने साथीहरूसँग पनि कुरा गर्नुभयो दाङ जाने पनि 54 जना साथीहरू यहाँबाट अहिले जाने तयारी गर्दै हुनुहुन्छ। यसमा चाहिँ हाम्रो प्रहरी र यहाँका स्थानीय तहका पदाधिकारीहरू हाम्रो चाहिँ नि शिवाडोल परोपकार समाज लगायतका निकायहरू मानवीय आस्था नेपाल लगायतका साथीहरूले यहाँ चाहिँ क्रमशः पूर्व जाने गाडीहरू विभिन्न कोही एम्बुलेन्स फर्केका हुन्छन् कोही चाहिँ खाद्य सामग्री लिएर गइरहेको हुन्छन् कोही पास बनाएर इमर्जेन्सी बिरामी अथवा चाहिँ नि मर्र पर्रमा गइरहेको हुन्छ उहाँहरू प्रत्येक गाडीमा 2-3-5-20-50 जनासम्म हालेर चाहिँ पठाउनुको स्थिति छ। हजुर अब यो चाहिँ नि विशेष गरेर भक्तपुरका समाजसेवीहरूले स्वस्फूर्त हामीले कसैलाई रिक्वेस्ट गरेका पनि छैनौँ कसैलाई भनेका पनि छैनौँ उहाँले स्वस्फूर्त दिनुभएको छ। जस्तो हाम्रो शिवडोल परोपकार समाजले देउसी खेलेर कलेक्सन गरेको पैसा यस्तो काममा किन नलाउने भन्नुभयो होइन। यहाँका भक्तपुरका व्यवसायीहरू सबैजना जम्मा भएर 20-25 जना व्यवसायीहरू एक ठाउँ जम्मा हुनुभयो र यो समग्र प्रक्रियामा हामी 1-1 लाख हाल्छौँ भनेर एकैचोटि उहाँले 24 लाख रुपियाँ पैसा उठाउनु भयो र यो सबै काम एकदम पारदर्शी ढङ्गले काम भएको छ। त्यसका अलावा हामीले जस्तो सेनिटाइजर पिपी ज्याकेट थर्मल गन होइन त्यस पछाडि स्वास्थ्य केन्द्रहरूमा चाहिँ मास्कहरू विभिन्न पनि वितरण गरिरहेका छौँ र यो समग्र प्रोसेसमा चाहिँ अहिलेसम्म हामीलाई आर्थिक अभाव चाहिँ परेको छ। स्थानीय तहबाट केही नभए पनि 40-50 लाखभन्दा बढीको चाहिँ राहत वितरण भइसकेको छ एउटा नगरपालिकाबाट 4 नगरपालिका गर्दा झन्डै 2.5 करोडको भएको होला। त्यस पछाडि विभिन्न सामाजिक संस्थाहरूबाट ठ्याक्कै त म भन्न सक्दिनँ जस 1 करोडको हारिमा विभिन्न सामाजिक संस्थाहरूबाट पनि भएको छ। भक्तपुरमा बस्ने जति पनि सर्वसाधारण हुनुहुन्छ स्थानीयहरू उहाँहरू लकडाउनदेखि भोको चाहिँ भोकै हुनुहुन्न अब कहीँ कतै अप्ठ्यारोमा परेको छ भने पनि जस्तो कौशलटारको पुल पनि 4 जना हुनुहुन्छ अरे हनुमन्ती कोटी बनाउनु लाठामा अल्पत्र पर्नुभयो अरे ट्याङ्की भाटामा अल्पत्र पर्नुभयो अरे भन्नेहरू पनि अब हाम्रो चाहिँ सोसियल मिडियाले एकदम राम्रो काम गरेको छ तपाईँहरू जस्तो मिडियाले पनि एकदम यसमा चाहिँ राम्रो गरिदिनु भएको छ। हामीले फेसबुक पेजबाटै कुन ठाउँमा कसलाई सम्पर्क गर्ने भन्ने कुरा पनि गरेका छौँ सूचना दिएका छौँ फोन नम्बर दिएका छौँ। यहाँ खानाको अभाव भएका साथीहरू पनि आउनुहुन्छ रात लिनु पनि आउनुहुन्छ दिनु पनि आउनुहुन्छ। अहिले भर्खरै हाम्रो यहाँ ताप्लो जुनदेखिको एउटा पेम्बर शेर्पा भन्ने साथी आउनुभयो होइन उहाँले अहिले यहाँ 50,000 सबैको सामु दिएर जानुभयो होइन। अहिले हाम्रो यहाँ रोमन शिलाकार विज्ञान राई लगायतका हाम्रो साथीहरू होइन यहाँ होइन यहाँ प्रवीणजी होइन हाम्रो सबै साथीहरू आउनुभयो उहाँहरू चाहिँ
हामीले यो चलेको क्याम्पेनको चाहिँ सोसियल मिडिया हेरेरै उहाँहरू चाहिँ सहयोग गरेर आउनुभयो, उहाँहरू सहयोग दिन पनि त्यतिकै आउनुभयो। त्यही भएर यो के रहेछ भने हुनेबाट सङ्कलन, नहुनेलाई वितरण भन्ने एउटा नारा हामीले जुन दिएछौँ त्यो चाहिँ एकदम प्रभावकारी भएको छ। यहाँ चाहिँ हामीले धेरै दुःख गर्नुपरेको छैन। हामी लकडाउनको अवधिभर पनि त्योभन्दा अगाडि अथवा पछाडि पनि, विशेष गरेर 72 भूकम्प पछाडि चाहिँ हामीले जो साथीहरूलाई खानाको अभाव छ, जो साथीहरू हामीसँग सम्पर्क गर्नुहुन्छ उहाँलाई हामी खाली हात कहीँ पनि पठाउँदैनौँ। यो चाहिँ हाम्रो भक्तहरू विशेष तौर हामी कहिले पनि त्यो गर्दैनौँ, अहिलेसम्म पुगेको छ।